श्री महामती कई साथ जी यह बीतक भुजनगर, आगे न के और कहूँ जो बीतक पहचान पर, जो बीतक पहचान पर। प्रकरण 4 शुरू। श्री देवचंद्र जी स्वरूप पहचान। या समय हरिदास जी दिन निको ठहराय कर, कहा बाल मुकुंद जी पधराओ तुम शिवो अपने घर, तुम शिवो अपने घर। या समय श्री हरिदास जी दिन निको ठहराय कर। उपस्थित सबै धर्मानुरागी प्राण सुन्दर शाहजी, प्राणाधार सुन्दर शाहजी, हजुरहरू सबैलाई म प्रणाम गर्दै आजको वितक क्लासमा स्वागत गर्छु। हामी भुजनगरको वितक प्रसङ्गलाई श्रवण गरिरहेका छौँ र देवचन्द्रजीको निष्ठा, उहाँको श्रद्धा, उहाँको गुरुभक्ति देखेर प्रभावित भएर हरिदासजीले बालमुकुन्दजीलाई दिने र बालमुकुन्दजीकै तिमी सेवा गर भनेर उहाँले चाहना राखेर बालमुकुन्दजीलाई दिने निर्णय गर्नुभएको छ र देवचन्द्रजीले पनि त्यसलाई स्वीकार गर्नुभएको छ। यो प्रसङ्ग चलिरहेको छ र अगाडि यहाँ 70 नम्बरको चौपाईमा भन्नुहुन्छ, आगे इनके और कहूँ जो बीतक पहचान पर। पहिचानको म बीतक अब म सुनाउँछु भनेर लालदासी महाराज आज्ञा गर्दै हुनुहुन्छ। अब देवचन्द्रजीको स्वरूपको पहिचान बालमुकुन्दजीले कसरी गराउनुहुन्छ हरिदासजीलाई, यो प्रसङ्ग यहाँनिर आउनेवाला छ। प्रकरण 4 को 1 नम्बरको चौपाईबाट सुरु गरौँ। या समय भनेको यो समयमा, यो समय भनेको एक दिन। कुन दिन भन्दाखेरि जुन दिन बालमुकुन्द दिने भनेर निर्णय गरिएको थियो त्यो दिनको समय। या समय भनेको यो समय, यो समय भनेको जुन दिन बालमुकुन्दजी दिने भनिएको थियो त्यो दिनको समय। हरिदासजी दिन निको ठहराए कर। निको भनेको राम्रो, राम्रो दिन ठहराए कर। ठहराउनु भनेको निश्चित गर्नु। एउटा निको दिन भनेको राम्रो दिन ठहराएर निश्चित गरेर कया भन्नुभयो। निको भनेको राम्रो। कस्तो छ खबर भनेर बुबा आमालाई, अलिक वृद्धलाई सोद्धाखेरि निको छ भन्नुहुन्छ। निको भनेको राम्रो। र यसलाई ब्रिजभूषणजीले वृत्तान्त मुक्तावलीमा त्यो राम्रो दिन कुन दिन निस्किएको थियो भन्दाखेरि एकादशीको दिन भनेर लेख्नु भएको छ ब्रिजभूषण कृत वितकमा। र त्यो दिन भन्नुभयो, बालमुकुन्दजी पधराओ, बालमुकुन्दजीलाई तिमी पधराउनु, तुम सेवा अपने घर, तिमी आफ्नो घरमा सेवा गर। यो 1 नम्बरको चौपाईमा निको राम्रो, ठहराए कर निश्चित गरेर एक दिन हरिदासजीले बालमुकुन्द दिने निर्णय गर्नुभयो। र ब्रिजभूषण महाराजको शब्दमा त्यो एक दिन भनेको कुन दिन हो? एकादशीको दिन भनेर लेख्नु भएको छ। र यहाँ पनि पछि करने लगे सब एकादशी भन्ने शब्द आउँदाखेरि त्यसको संकेत यहाँनिर पनि भेटिएको छ। 2 नम्बरमा जाउँ। ता दिन बराबर त्यो दिन। देखे त्यो दिन जो देखे सेवा में। त्यो दिन हरिदासजीले सेवा गर्ने समयमा देख्नुभयो। सेवा में भनेको सेवाको समयमा। त्यो दिन समय प्रातःकालको समयमा। प्रातःकाल भनेको बिहानको सेवा गर्ने समयमा। स्वरूप तो देखे नहीं। स्वरूप कसको स्वरूप भन्दा बालमुकुन्दजीको। बालमुकुन्दजीको स्वरूप
देख्नु भएन, देखे नहीं देख्नु भएन। तब लगे तहाँ ढोड्ने, तब त्यहाँ खोज्न लाग्नुभयो। ढोड्ने भनेको खोज्नु, ढोड्नु भनेको खोज्नु, त्यहाँनेरि खोज्न लाग्नुभयो। तब 3 नम्बरमा जाउँ। स्वरूप कहूँ न पावही, स्वरूप कहीँ पनि पाइएन। कहूँ न पावही, कतै पनि पाइएन। भए हरिदासजी दलगीर, हरिदासजी दलगीर हुनुभयो। दलगीर बराबर दुखी। हरिदासजी दुखी हुनुभयो किनकि स्वरूप भेटिएन। हिजो के बाचा गरेको छ, म बालमुकुन्द दिन्छु भन्नुभएको छ। सिंहासन, जुन सिंहासनमा बालमुकुन्दजी भद्राइएको थियो त्यो सेज्या पलङ परमा पावे नहीं, पाउनु भएन। क्यों ये कर भनेको कसै गरी पनि। कहाँ खोज्नु भएछ? सिंहासन पलङ आदिमा खोज्नु भएछ। त्यहाँनेरि पावे नहीं, पाउनु भएन। क्यों ये कर, कसै गरी पनि। बिहानैको समयमा सेवा गर्नको लागि भनेर जब जानुभयो, बालमुकुन्दजीको मूर्ति गायब छ। सिंहासनमा खोज्नुभयो, पलङमा खोज्नुभयो, कहीँ पनि पाउनु भएन। अघिल्लो दिन देवचन्द्रजीलाई म तिमीलाई बालमुकुन्द दिन्छु भनेर भन्नुभएको छ। अब अघिल्लो दिन भन्नुभयो या केही दिन अघि भन्नुभयो त्यो यहाँ उल्लेख गरिएको छैन, तर अगाडि उहाँले वाचा गर्नुभएको थियो। 4 नम्बरमा जाउँ। लगे पुछ्ने घरमे, घरमा सोध्न लाग्नुभयो। यहाँ कोही त आया नहीं, यहाँ कोही त आएको थिएन। अब हरायो, घरमा छैन। अनि घरको सदस्यहरूले सोध्नुभयो, यहाँ कोही त आएको थिएन। तब जवाफ तिनले दिया। तिनने भनेको घरको परिवारले, घरको परिवारले जवाफ दिया। के दिनुभयो? यहाँ किनकी ताकत जो आए, कसको ताकत छ र यहाँ आउँछ भनेर जवाफ दिएछन् कडा। यहाँ किनकी ताकत, कसको ताकत जो आए, आउनलाई कसको ताकत छ र आउँछ भनेर कडा खालकै जवाफ दिएछन्। कडा रहेछन् परिवार। ताकत भनेको शक्ति, कसको शक्ति छ यहाँ आउने र आओस्। हरिदासजी विस्मय भए। विस्मय भनेको दुखी। हरिदासजी विस्मय हुनुभयो, दुखी हुनुभयो। 5 नम्बरमा। तर दुईवटा स्वरूपको उहाँ सेवा गर्ने गर्नुहुन्थ्यो। एउटा बालमुकुन्दजीको र अर्को बिहारीजीको। बाँकी बिहारीजी त हुनुहुन्छ नि त। त्यही भएर सेवा बिहारीजी की कर, बिहारीजीको सेवा गर्नुभयो। बालमुकुन्दजीको ढोडत। तेस्रो चरणमा बिहारीजीको सेवा पूरा गरेपछि बालमुकुन्दजीलाई ढोडत, खोज्दै, पुछत, सोध्दै, पस्स हुए, हैरान भए। यौं कर यसरी। बालमुकुन्दजीको ढोडत, पुछत, बालमुकुन्दजीलाई खोज्दै, सोध्दै, पस्स हुए, हैरान हुनुभयो। यौं कर यसरी। हरिदासजी विस्मय भए, सेवा बिहारीजी की कर। हरिदासजी दुखी हुनुभयो, बाँकी बिहारीजीको सेवा गर्नुभयो र बालमुकुन्दजीलाई खोज्दै, सोध्दै, हैरान हुनुभयो। 6 नम्बरमा। इन समय आए पहुँचे। इन समय, यही समयमा आए पहुँचे, आइपुग्नुभयो। को? श्री देवचन्द्रजी घर से। मूर्ति हराएर खोजिरहनु भएको थियो हरिदासजी। त्यही समयमा देवचन्द्रजी घरबाट आउनुभयो। छिटै आउने गर्नुहुन्छ।
घरबाट यह हकीकत सुनके, हकीकत भनेको वास्तविकता। वास्तविकता के हो? बालमुकुन्दजी हराएको वास्तविकता सुनेर दलगिर हुए मनमे, मनमा दुखी हुनुभयो। दलगिर भनेको दुखी। दुखी किन हुनुभयो भन्नुहोस् त, अनुमान गर्नुहोस्। बालमुकुन्द हराउनु भयो, त्यसमा त झन् दुखी हरिदासजी हुनुहुन्छ। देवचन्द्रजी दुखी किन हुनुभयो? आफूले दिन अब सेवा गर्छु, हरिदासजीले दिन्छु भन्नुभएको थियो, पाइएन भनेर दुखी हुनुभएको होइन। म त्यो सेवाको लागि अपात्र रहेछु भनेर दुखी हुनुभएको। आउँदैछ यहाँ प्रसङ्ग। सात नम्बरमा और हरिदास जी सो, और र हरिदास जी सो, हरिदाससँग लगे बातें करने, बात कुरा गर्न लाग्नुभयो। लगे बातें करने, कुरा गर्न थाल्नुभयो। अब दुखी हुनुहुन्छ हरिदासजी त अलरेडी। अनि के भन्नुभएछ देवचन्द्रजीले? यह चिन्ता तुम जिन करो, यह चिन्ता, यो चिन्ता तिमी जिन करो, नगर। जिन करो भनेको नगर, मत करो। यह चिन्ता तुम मत करो, बिल्कुल। अगाडि भन्नुभयो भई चुक हमसे। चुक भनेको गल्ती। भई चुक भनेको गल्ती, हमसे मबाट नै गल्ती भयो। तपाईं चिन्ता नगर्नुहोस् हरिदासजी, गल्ती मबाटै भयो। अगाडि अझै भन्नुहुन्छ तुम तो हमको दे चुके। तपाईले जुन दिन म बालमुकुन्द दिन्छु भन्नुभयो, त्यही दिन तपाईले मलाई दिइसक्नु भएको थियो। तुम तो हमको दे चुके। दे चुके भनेको दिइसक्नु भएको थियो। तपाईले त मलाई दिइसक्नु भएको थियो। जुन दिन तपाईले वाचा गर्नुभयो, त्यही दिन बालमुकुन्द चाहिँ मेरो भइसक्नु भएको थियो। लान मात्रै बाँकी थियो। वस्त, वस्तु, वस्त भनेको वस्तु, वस्तु बराबर बालमुकुन्द जी। आई थी हम पास, मेरो पास आइसक्नु भएको थियो। वस्त भनेको वस्तु, वस्तु भनेको के लेख्नुभयो? वस्तु के लेख्नुभयो? लेख्नु भएन कसैले? हो, बालमुकुन्द। बालमुकुन्द जी वस्तु आई थी हमारे पास, मेरो पासमा आइसक्नु भएको थियो बालमुकुन्द जी त। यह हमारी भूल है, यो मेरो भूल हो। जो टूटी, जो टूटी भनेको टुट्यो। हमारी आस, मेरो आस टुट्यो। कस्तो आस टुट्यो भने म सेवा गर्छु भन्ने आस टुट्यो। देवचन्द्रजीले हरिदासजीलाई दिलासा दिँदै भन्नुभयो, तपाईं चिन्ता नगर्नुहोस्, तपाईले दिइसक्नु भएको थियो। तपाईले दिन्छु भनेकै समयमा बालमुकुन्दजी मेरो भइसक्नु भएको थियो। मेरो गल्ती र मेरो अपात्रताको कारणले गर्दाखेरि उहाँ आउन मान्नु भएन र मैले उहाँको सेवा गर्ने जुन आशा राखेको थिएँ त्यो टुट्यो। तपाईले अब चिन्ता नगर्नुहोस् हरिदासजी। एउटा देवचन्द्रजीको महानताको यो प्रदर्शनी हो। हामी अथवा अन्य कोही व्यक्ति भए शङ्का उपशङ्का गर्न सक्थ्यो। अस्ति चाहिँ दिन्छु भने अनि बेलुका चाहिँ के बुद्धि घुमेछ, बालमुकुन्दजी कता लुकाए अनि एक्टिङ गर्छन् भन्न समेत पछि नपर्ने मानिसहरू हुन सक्थे सामान्यतया। तर उहाँको यो महानता हो कि मेरो कमजोरीले गर्दा, मेरो अपात्रताले गर्दाखेरि सायदै उहाँ आउन मान्नु भएन र अन्तर्ध्यान हुनुभयो।
9 नम्बरमा देवचन्द्रजीले त्यसो भनेपछि हरिदासले त्यसो पनि हुन सक्छ भन्नु भएन। उहाँले के भन्नुभयो? हरिदास चाहिँ माने नहीं। त्यो कुरालाई हरिदासजीले स्वीकार गर्नु भएन। वास्तवमा मेरै सेवामा कमी कमजोरी भयो होला, त्यसकारणले गर्दाखेरि अन्तर्ध्यान हुनुभयो। अब उहाँले एउटा प्रतिज्ञा लिनुहुन्छ हरिदासजीले। माने नहीं भनेको मान्नु भएन। प्रसाद नल्याउँ लगार, अब म एक सिता पनि भोजन गर्दिन। लगार भनेको थोरै पनि, म भोजनै गर्दिन। प्रतिज्ञा गर्नुभयो, म एक सित्तो पनि, एक कण पनि अब म भोजन गर्दिन। जब मै दर्शन गरौँ, जब मलाई दर्शन हुन्छ, म दर्शन गर्नेछु, तब मोहे होए करार। तब मोहे मलाई, होए हुनेछ, करार आनन्द शान्ति। तब मलाई शान्ति हुनेछ, तब मात्रै म अन्न ग्रहण गर्नेछु, भोजन ग्रहण गर्नेछु। तबसम्म म अलिकति पनि भोजन गर्नेवाला छुइनँ। बिहारीजीको 10 नम्बरमा आउनुहोस्। बिहारीजीको अरू गाई। बिहारीजी भनेको को हुनुहुन्छ? बाँके बिहारीजी। बाँके बिहारीजीलाई अरू गाए भनेको आरो गाउनु भयो, भोजन गराउनु भयो। हरिदासजी पहिले नै परमात्मालाई भोग लगाउने गर्ने गर्नुहुँदो रहेछ। बाँके बिहारीजीलाई भोग लगाउनु भयो, उहाँलाई प्रसाद गराउनु भयो। दो बाल भोग राजभोग। बालभोग भनेको थोरै, बिहानको नास्ता जस्तो। राजभोग भनेको दिनको अलिक ह्याप्पी खालको। बालभोग भनेको थोरै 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 खाने। राजभोग भनेको चाहिने जति खाने, अगाउने गरी खाने। बालभोग र राजभोग छ नि त, एउटा बालभोग छ, अर्को राजभोग छ। दुईटै बालभोग पनि गराउनु भयो, राजभोग पनि गराउनु भयो। र भन्नुभयो, आरोग्ने बाल गोपालको। आरोग्ने भनेको खानलाई, बाल गोपाल भनेको घरका साना बच्चाहरू, बच्चा बच्चीलाई, बाल गोपालहरूलाई भोजन गराउन कर दियो संजोग, प्रबन्ध गर्नुभयो। किनभने हरिदासजीले म अब अन्न पनि खाँदिनँ भने पछाडि गुरुआमाले पनि उपवास बस्ने निर्णय गर्नुभयो। गुरुआमाले उपवास गरेपछि देवचन्द्रजीले पनि म पनि खान्न भनेर बस्नुभयो। तर बालगोपालहरूको लागि त भोजन गराउनु पर्यो, उनीहरू त भोकै हुन्छन् भनेर बालबच्चाको लागि चाहिँ भोजन तयारी गरियो। संजोग भनेको प्रबन्ध, भोजनको प्रबन्ध गरियो। 10 नम्बरको चौपाईमा संजोग प्रबन्ध गरियो। 11मा घरमे सब लोगौने। घरमा सब लोगौने भनेको सबैजनाले, लोग भनेको व्यक्ति, सबै व्यक्तिले। अब हरिदासजीले गर्ने लगी सब एकादशी गर्न लागे। एकादशी भनेको उपवास गर्न लागे। यो उपवास गरे भन्ने अर्थमा गर्ने लगी एकादशी भनेको उपवास बसे। उपवास भनेको अन्न ग्रहण नगरी बसे, व्रत बसे। श्री देवचन्द्रजी तीन समय, देवचन्द्रजी पनि उपवास नै बस्नुभयो, उहाँले पनि ग्रहण गर्नु भएन। 3 समय भनेको त्यो समयमा, 3 समय भनेको समय, त्यो समयमा। 12 नम्बरमा जाउँ। प्रसाद नलियो घरमे। प्रसाद कसैले लिनु भएन घरमा।
बडा धार्मिक आध्यात्मिक परिवार, नत्र भने त हरिदासजी एकजनाले नखाएर अरू सबैले खान्थे होला। तर कसैले पनि भोजन गर्नु भएन। परिवारमा साना नानीहरूलाई भोजन दिइयो, अरू सबै भयो व्यतीत दिन। 12 नम्बरको दोस्रो चरण, दिन व्यतीत भयो, दिन पुरा भयो। यहाँ हरिदासजी बैठे हते, हरिदासजी बसिरहनु भएको छ जोक्राएर। अब घरको सबै कुनामा कोठा चोटामा सबैतिर खोज्दाखेरि पनि भेटिनु भएन, कोही आएको पनि छैन। अब के गर्ने? दुखी भएर बस्नुभयो। हरिदासजी बैठे हते, दुःख पाया, दुःख पाउनुभयो, अति अति दुःख पाउनुभयो मनमा, अति दुःख भयो मनमा। 13 मा, यौं करते, यसो गर्दै जाँदा, यौं करते यसो गर्दै जाँदा, मध्यरात भई व्यतीत जब मध्यरात व्यतीत भयो, मध्यरातको जब समय भयो, हरिदासजी बैठे हते, हरिदासजी बैठे हते, बैठे हते बराबर बस्नु भएको थियो। हते भनेको थियो, बैठे हते बस्नु भएको थियो। कछु आँख मिची तब, कछु अलिकति, आँख मिची भनेको आँख बन्द भयो। तब त्यति बेला झिमिक्क भयो, झिपिक्क भयो भन्छ नि। बसिरहेकै बेलामा यसो ओङ्गाएर झिपिक्क भएर आँखा थोरै बन्द भयो। मिची भनेको चिम्म भयो आँखा, आँखा चिम्म भयो भनेको अलिकति निन्द्रा आयो। तेह्रमा निन्द्रा आयो, अलिकति आँखा झिमिक्क भयो। 14 मा, यहाँ आए बाल मुकुन्दजी साक्ष्य दियो दर्शन। बोलो श्री प्राणनाथ प्यारे की। यहाँ आए, त्यसपछि त्यहाँ आएर बाल मुकुन्दजीले साक्षात दियो दर्शन, साक्षात दर्शन दिनुभयो बाल मुकुन्दजीले। अनि बाल मुकुन्दजीलाई देखेपछि, अहो प्रभुजी कहाँ गए हते, हम ढूंढत कल्पे मन। हरिदासले के भन्नुभयो, अहो प्रभुजी कहाँ गए हते, कहाँ जानुभएको थियो? हम ढूंढत, मैले खोजेर कल्पे मन, खोज्दा खोज्दा मेरो मन कति तडपेको थियो। कल्पे भनेको तडपे, मन तडपिएको थियो। कहाँ गए हत्ते, कहाँ जानुभएको थियो? अहो प्रभुजी कहाँ जानुभएको थियो? हम ढूंढत कल्पे मन, मैले खोजेर खोजेर मन मेरो कति तडपेको थियो। कहिया 15 नम्बरमा कहिया भन्नुभयो, कसले भन्नुभयो? बालमुकुन्दजीले। हम त उतै ही बैठे हते, म त उतै बसेको थिएँ जहाँ तिमीले राखेको थियौ त्यही नै। तो तुम क्यों न दियो दीदार? यहाँनिर 15 नम्बरको पहिलो चरणमा बालमुकुन्दजीले बोल्नु भएको, दोस्रो चरणमा हरिदासजीले बोल्नु भएको। दोस्रो चरण बी लेखेर हरिदासजीले बोल्नु भएको भनेर लेख्नुहोस् खातामा। भोलि पर्सि घरमा गइसके पछाडि सबै नौलो लाग्छ, अनि खातामा हेर्दाखेरि यसो भनेको रहेछ। दोस्रो चरण कसले बोल्नु भएको अरे? पहिलो चरण तो तुम क्यों न दियो दीदार? दीदार भनेको दर्शन। त दर्शन किन दिनु भएन? त्यही बस्नु भएको थियो भने। कही भन्नुभयो, बालमुकुन्दजीले भन्नुभयो, मोको पद्रावते थे, मोको मलाई, पद्रावते तपाईले पधराउँदै हुनुहुन्थ्यो अथवा पधराउने वाला हुनुहुन्थ्यो।
पधरावते भनेको पधराउने वाला हुनुहुन्थ्यो। पधरावते थे बराबर मलाई पधराउने वाला हुनुहुन्थ्यो। कहाँ? श्री देवचन्द्रजीको द्वार। देवचन्द्रजीको द्वारमा। द्वार भनेको घर, द्वार भनेको दरवाजा, तर दरवाजाको मतलब यहाँनिर घर। मलाई देवचन्द्रजीको घरमा तपाईँ पधराउने वाला हुनुहुन्थ्यो, त्यस कारणले गर्दा म अन्तर्ध्यान भएँ। बालमुकुन्दजीले भन्दै हुनुहुन्छ हरिदासजीलाई। रात्रिको समय छ। सो त्यो 16 नम्बरमा तुमको तिमीलाई इन स्वरूप की, यो स्वरूपको भनेको देवचन्द्रजीको, इन स्वरूप, यो स्वरूप बराबर देवचन्द्रजीको भई नै पहिचान। पहिचान भएन तिमीलाई। हे हरिदासजी, तिमीलाई यो स्वरूप देवचन्द्रजीको पहिचान भएन। मैं इनकी सेवा न सह सकूं। म इनकी, देवचन्द्रजीको सेवा न सह सकूं, सहन गर्न सक्दिन। म देवचन्द्रजीको सेवा सहन गर्न सक्दिन। ना सह सकूं, सहन गर्न सक्दिन। ना सह सकूं, न सहन गर्छु भनेको सहन गर्न सक्दिन। एहसान, उपकार। एहसान भनेको उपकार। एहसान उपकार। न देवचन्द्रजीको सेवा म सहन गर्न सक्छु, न उनले गरेको उपकार मलाई सह्य हुन्छ। त्यसकारणले गर्दाखेरि म जान चाहिन। म त त्यहीँ बसेको थिएँ। त तिमीलाई दर्शन किन दिइन भन्दाखेरि तिमीले देवचन्द्रजीकोमा मलाई पठाउनेवाला थियौ। त्यस कारणले गर्दाखेरि म अन्तर्ध्यान भएँ। बालमुकुन्दजीले भन्नुभयो। र अझै अगाडि भन्नुभयो 17 नम्बरमा पनि बालमुकुन्दजी बोल्दै हुनुहुन्छ। 16 मा पनि बालमुकुन्दजीले बोल्नुभयो, 17 मा पनि बालमुकुन्दजीले। जो दलगीर हो देवचन्द्रजी, दलगीर भनेको दुखी, जो भनेको यदि, यदि जो, यदि दलगीर दुखी हो देवचन्द्रजी, देवचन्द्रजी दुखी हुनुभयो भने यह बात सुन के, यो कुरा सुनेर, यदि यो कुरा सुनेर देवचन्द्रजी दुखी हुनुभयो भने तो वस्त्र सेवा दिजियो, वस्त्र सेवा दिनुहोस् देवचन्द्रजीलाई। बाँके बिहारीजीको जो वस्त्र छ त्यो सेवा, वस्त्र सेवा दिजियो। वस्त्रको, वस्त्रलाई सेवा गर्न दिनु। तुम मोहे न दिजो इने, मोहे मलाई, नदिजो नदिनुहोस्, इने देवचन्द्रजीलाई। यदि यो कुरा सुनेर देवचन्द्रजी दुखी भयो भने वस्त्रको सेवा गर्न दिनु, तर मलाई चाहिँ नदिनु। 18 अब प्रभुजी तुम कहाँ हो? हरिदासजीले सोध्नुभयो। 18 मा हरिदास उवाच अब प्रभुजी तुम कहाँ हो? तपाईँ कहाँ हुनुहुन्छ? हजुरले आफ्नो मूल्याङ्कन आफै गर्नुहोस्। यो चौपाईहरू सर्र पढ्दै जाँदाखेरि अर्थ आफै खोल्दैछ कि छैन? अर्थ आफै खोल्दैछ भने ठिकै जाँदैछ। अर्थ खुलेन भने चाहिँ मेहनत गर्नुपर्छ। आज जति पनि चौपाईहरू चल्छ त्यसलाई घरमा गएर जतिचोटि सक्नुहुन्छ त्यतिचोटि दोहोऱ्याएर पढेको पढै गर्नुहोस्। र पढ्दै जाँदाखेरि सबै चौपाईहरूको आफै आफ अर्थ खुल्दैछ भने ठिक जाँदैछ, समय सार्थक बन्दैछ। छैन भने अलिकति मेहनत अझै पुगेको छैन,
भन्ने कुरालाई चाहिँ जान्नुहोस्। र चौपाई यसरी चल्दै गर्दाखेरि सर र अर्थ खोलिदिएको हुनुपर्छ। जतिचोटि हामी पढ्दै गइन्छ उति धेरै प्रसङ्ग बुझ्दै बुझ्दै गइन्छ। सत्रमा तो बस्तर सेवा दिजियो तुम मोहे न दिजो भने, वस्त्र सेवा दिनुहोस् मलाई चाहिँ नदिनुहोस्, म सेवा सहन गर्न सक्दिनँ। 18 मा अब प्रभुजी तुम कहाँ हो? हरिदासले सोध्नुभयो, अब प्रभुजी तपाईँ कहाँ हुनुहुन्छ? कही मैं बैठा वहीँ ठौर, म त्यही ठाउँमा त बसेको छु। वहीँ ठौर, त्यही ठाउँमा म बसेको छु। यौं करते यसरी, यसो गर्दै जाँदा आँख खुल गई, हरिदासजीको आँखा खुल्यो। भडक उठे जोर, एकाएक त्यहाँबाट उठ्नुभयो। भडक उठे भनेको एकाएक त्यहाँबाट उठ्नुभयो जोरसँग। भडक उठे भनेको ब्याउजिनुभयो, एकाएक झस्किएर उठ्नुभयो। अब अहिले भनेको कुरा बालमुकुन्दजीले सबै कुरा याद छँदैछ। 19 मा जो अंदर जाए कि देखै तो बालमुकुन्दजी बैठे सिंहासन। भित्र गएर हेर्दाखेरि त सिंहासनमै हुनुहुन्छ बालमुकुन्दजी। जो अंदर जाए कि देखै, भित्र गएर हेर्नुभयो तो त बालमुकुन्दजी बैठे सिंहासन, बालमुकुन्दजी सिंहासनमै बस्नु भएको छ। दिउँसो भरि खोज्दाखेरि नभेटिनु भएको बालमुकुन्दजी अहिले जस्ताको तस्तै सिंहासनमा। फेर फेर चरणौ लगे प्रफुल्लित हुआ मन, बार बार चरण लाग्नु हो तपाईँ फेरि मिल्नुभयो, धन्य हुनुहुन्छ भनेर बार बार चरण लाग्नुभयो। मन प्रफुल्ल भएर आयो। कसको? 20 मा अब रात्रिको कुरा हो, अलिकति उज्यालो हुन्जेलसम्म पर्खिनु भयो। पुरै उज्यालो पनि भइहालेको छैन। 20 मा हरिदासजी घर से चले, त्यति नै बेला हरिदासजी घरबाट जानुभयो। कता जानुभयो? देऊ खबर श्री देवचन्द्रजीको। देवचन्द्रजीलाई म खबर दिन चाहन्छु। देऊ भनेको म दिन्छु। भई खुशाली दिदार की, खुशाली भनेको खुसी, खुसी भयो। दिदार की भनेको दर्शनको, दर्शनको खुसी भयो। कहाँ? बाजारमा, बजारको सामुन्नेमा, मिले सामे, बजार अगाडि, बजार अगाडि भेट भएछ र दर्शनको त्यहाँ खुसियाली भएछ। कसको दर्शनको? अहिले एकछिन चाहिँ देवचन्द्रजीको दर्शनको, एकछिन पछाडिबाट फेरि हरिदासजीको दर्शनको। त्यो बेलुकाको त्यो बालमुकुन्दजीले भनेको नबिर्सुन्जेलसम्म चाहिँ देवचन्द्रजीको दर्शनको खुसी। बेलुका बालमुकुन्दजीले भनेको जब हरिदासजीले बिर्सिनुहुन्छ अनि चाहिँ हरिदासजीको दर्शनको खुसी। दिदार भनेको के अरे? अब 21 मा हरिदासजी आए के उत्तावले शीश नवाया चरण। हरिदासजी आए के, आएर उत्तावले हतारको साथमा, हतार गर्दै आउनु भएको थियो नि त। अहिलेको अहिले म देवचन्द्रजीलाई खबर भनिहाल्छु भनेर आउनुभयो। गुरुदेव उताबाट त के गर्नुभयो? शीश नमाया चरण, देवचन्द्रजीको चरणमा शीश न्युर्याउनु भयो हरिदासजी, गुरु हरिदासजीले। खुल्ला हृदयको हरिदासजी, कुनै मनमा गुरुत्वको कुनै
अहम छैन। शीश नमाया चरण। बालमुकुन्दजीले भने पनि चरणमै प्रणाम भन्दाखेरि सोच्ने कुरा हुन्थ्यो अरूको लागि, तर उहाँले त्यो पनि सोच्नु भएन, गएर प्रणाम गर्नुभयो चरणमा। कही हरिदास जी कहाँ करता हो, हाथ उठाए दिन चरणमा प्रणाम गर्नुभएको थियो। हरिदास जी, अरे हरिदास जी तपाईँ के गर्दै हुनुहुन्छ भनेर हातले उठाउनु भयो हरिदासजीलाई। कही भन्नुभयो देवचन्द्रजीले, हरिदास जी कहाँ करता हो, के गर्दै हुनुहुन्छ, के गर्नुभएको? हाथौँ उठाया तिन, हातले उठाउनु भयो। कसलाई? 22 मा कह्या हरिदासले भन्नुभयो, हे श्री देवचन्द्रजी, हे देवचन्द्रजी, कहाँ खबर? जो खबर भन्नुभयो बालमुकुन्दजीले, कहूँमै त्यो म तिमीलाई भन्छु। कहाँ खबर भनेको बालमुकुन्दजीले जुन कुरा भन्नुभयो, कहूँमै तिमीलाई म त्यो भन्छु। कहाँ खबर कहूँमै तुम, कही भन्नुभयो। अब भन्न थाल्नु भयो हरिदासजी। हरिदासजी कुन भावमा सेवा गर्नुहुन्छ अरे? सखी भावमा। र यस्तरी सेवा गर्नुहुन्थ्यो कि सेवा गर्दाको समयमा उहाँले आफ्नो पोसाकहरू पनि सखीकै लगाउने गर्नुहुन्थ्यो। अब पोसाक पनि सखीको लगाउने, भावना पनि सखीको राखे पछाडि स्वभाव पनि सखीकै आएको छ। अब भए जति सबै भन्न थाल्नुभयो। सखीहरूले भएको जति सबै भन्छन् नि त। कुन्ती मातालाई युधिष्ठिरले श्रापै दिनुभयो। कर्ण मेरो छोरो भनेर नभनेको पछि थाहा पाउँदाखेरि स्त्री जातिलाई एउटा श्राप परेको छ भनेर पुराणहरूमा भन्ने गर्छन्। सबै खुलेर भनिहाल्न पनि मिल्दैन, तर भित्र नअडिने स्वभाव स्त्रीको। हरिदास यहाँ के भन्दै हुनुहुन्छ भन्दाखेरि, अब भन्नुहुन्छ, हेर्नुहोस् है के भन्नुहुन्छ, म पढेर सुनाउँछु। कह्या श्री देवचंद्र जी, कहाँ खबर कहूँ मैं तुम, कही तुम्हारे स्वरूप की पहचान नहीं हम। आज दिन लगे हम सेवते, कबहू दर्शन नहीं साक्षात। सो स्वरूप बाल मुकुंद जी मोशो करी विख्यात। सो तुम्हारे स्वरूप की मोहे पहचान कर दई, तुम इनको जानत नहीं, मोहे ऐसी बात कही। और मेरी सेवा करने को इन्हें देवो तुम जिन, जो हुए देवचंद्र जी दलगिर तो तिज वस्त्र सेवन भनेर गडगडाट भन्दिनु भएछ। के भन्नुभयो हामी चिन्तन गर्दै जाउँ। 22 मा कह्या हे देवचंद्र जी, कहाँ खबर कहूँ मैं तुम। जो बालमुकुन्दजीले खबर भन्नुभयो, म तिमीलाई त्यो खबर भन्छु। कही भन्नुभयो कि तुम्हारे स्वरूप की, तिम्रो स्वरूपको पहिचान नहीं हम, मलाई तिम्रो स्वरूपको पहिचान छैन अरे। बालमुकुन्दजीले भन्नुभएको कि तिम्रो पहिचान मलाई छैन अरे। आज दिन लगे हम सेवते, आज दिन लगे, आज दिन लगे भनेको आजको दिनसम्म, आज दिन लगे भनेको आजको दिनसम्म। हम सेवते, म सेवा गरिरहेको थिएँ, म सेवा गर्थेँ। कबहूँ कहिल्यै दर्शन नहीं साक्षात, साक्षात दर्शन पाएको थिएन कहिल्यै पनि आजसम्म। आज दिन लगे, आजको दिनसम्म हम सेवते, म सेवा गर्थेँ, तर कबहूँ दर्शन नहीं साक्षात।
कहिले साक्षात दर्शन पाएको थिइनँ, तर आज मैले साक्षात दर्शन प्राप्त गरेँ। सो स्वरूप बालमुकुन्दजी, त्यो बालमुकुन्दजीको स्वरूप मसो कहीँ विख्यात, मसँग विख्यात वर्णन गरेर भन्नुभयो। विख्यात भनेको वर्णन, वर्णन गरेर भन्नुभयो मलाई बालमुकुन्दजीले। सो बालमुकुन्दजीले के भन्नुभएछ भने, सो तुम्हारे स्वरूप कि तिम्रो स्वरूपको, बालमुकुन्दजीले हरिदासजीले देवचन्द्रलाई भन्दै हुनुहुन्छ, तुम्हारे स्वरूप के 24 नम्बरमा तिम्रो स्वरूपको मोहे पहिचान करदै, मलाई पहिचान गराइदिनु भयो। कसले? बालमुकुन्दजीले। तुम इनको जानत नहीं, बालमुकुन्दजीले भन्नुभयो कि तिमीले देवचन्द्रलाई चिनेका छैनौ। मोहे ऐसी बात कही, मलाई यस्तो कुरा गर्नुभयो बालमुकुन्दजीले। यो अलिकति घुमेको कुरा छ है। तुम इनको जानत नहीं, तिमीले देवचन्द्रलाई जानेको छैनौ भनेर मलाई बालमुकुन्दजीले भन्नुभयो तिम्रो स्वरूपको विषयमा। मोहे ऐसी बात कही, मलाई यस्तो कुरा गर्नुभयो। 25 में और मेरी सेवा करने को, और र मेरी सेवा, मेरो सेवा गर्न यिने देवचन्द्रजीलाई, 25 नम्बरको बी को यिने भनेको देवचन्द्रजीलाई, चौपाई लेख्दाखेरि 25 नम्बर लेख्नु अनि बी लेख्नु, अनि यिने बराबर देवचन्द्रजीलाई। देवो जिन तुम नदेऊ, जिन देवो तुम, तिमी नदेऊ। बालमुकुन्दजीले हरिदासजीलाई के भन्दै हुनुहुन्छ? बालमुकुन्दजीले हरिदासजीलाई भनेको कुरा हरिदासजीले देवचन्द्रजीलाई सुनाउँदै हुनुहुन्छ। हो यो प्रसङ्ग छ यहाँ। यिने देवचन्द्रजीलाई जिन देऊ तुम, नदेऊ तिमी। यदि देवचन्द्रजीलाई बालमुकुन्दजीको मूर्ति नमिल्दाखेरि यदि दुःख लाग्यो भने, जो होइ, जो यदि, जो भनेको यदि लेख्नु न, जो बराबर यदि, तेस्रो चरणको जो। किनभने विद्यार्थी भएरै कति वर्ष हिँड्ने, अझै पनि विद्यार्थी नै हो, यस्तोमा चाहिँ समस्या पर्छ भन्ने थाहा छ क्या मलाई। किनभने अर्कै अर्थ लागेको छ कि छैन, जो भनेको जो नै त अर्थ लागेको छैन त, यदि भनेर अर्थ गरिँदैछ। यस्तो कुरा चाहिँ अझै चतुर भएर लेखिहाल्नुपर्छ। जो यदि होए, हुनुभयो भने देवचन्द्रजी, देवचन्द्रजी दलगिर दुखी, यदि देवचन्द्रजी दुखी हुनुभयो भने तो त दिज वस्त्र सेवन, वस्त्र सेवा गर्न दिनुहोस्। सेवन भनेको सेवा, वस्त्र भनेको वस्त्र, दिजो भनेको दिनुहोस्। यदि देवचन्द्रजी दुखी हुनुभयो भने वस्त्र सेवा गर्न दिनुहोस्। अब म फेरि यहाँसम्म दोहोऱ्याउँछु। 22 देखि हेर्दै आउनुहोस् कहाँ कहाँ छुटेको छ, के छ। 22 में कया हरिदासजीले भन्नुभयो, हे देवचन्द्रजी, कहाँ खबर कहूँमै तुम। बालमुकुन्दजीले जुन खबर भन्नको लागि भन्नुभएको छ त्यो म तिमीलाई भन्छु। कहीं तुम्हारे स्वरूप की पहिचान नहीं हम, उहाँले भन्नुभयो कि तिम्रो स्वरूपको पहिचान मलाई छैन। आज दिन लगे हम सेवते, आजको दिनसम्म मैले सेवा गर्दाखेरि कबहुँ दर्शन नै साक्षात, कहिल्यै पनि साक्षात दर्शन पाएको थिइनँ। सो स्वरूप बालमुकुन्दजी, त्यो बालमुकुन्दजीको स्वरूपले मसो कहीँ विख्यात, मसँग वर्णन गरेर भन्नुभयो। आजसम्म दर्शनै नपाएको बालमुकुन्दजीले मसँग त बातचित गर्नुभयो र उहाँले मलाई यसो भन्नुभयो कि देवचन्द्रजी, तपाईको स्वरूपको मोहे पहिचान करदै,
मलाई तपाईको स्वरूपको पहिचान गरिदिनु भयो र यसो भन्नुभयो, तुम इनको जानत नहीं, मोहे ऐसी बात कही। ए हरिदासजी, तिमीले देवचन्द्रजीलाई चिनेको छैनौ भनेर बालमुकुन्दजीले मलाई भन्नुभयो। और मेरी सेवा करने को इन्हें देवो तुम जिन। र यो पनि भन्नुभयो कि हे देवचन्द्रजी, मेरो सेवा गर्न देवचन्द्रजीलाई नदिनु। जो होइ देवचन्द्रजी दलगिर, यदि देवचन्द्रजी दुखी हुनुभयो भने तो दिजो वस्त्र सेवन, त वस्त्रको सेवा गर्न दिनुहोस्। जुन जुन दर्शनमा भन्नुभएको थियो बालमुकुन्दजीले, त्यही कुरा हरिदासजीले कसलाई सुनाउँदै हुनुहुन्छ? देवचन्द्रजीलाई। 26 नम्बरमा जाउँ। तब पूछा श्री देवचन्द्रजी ने, तब देवचन्द्रजीले सोध्नुभयो, पाए बालमुकुन्दजी त? त्यसो भने बालमुकुन्दजी तपाईँले पाउनुभयो? अब अरू कुरामा ध्यान दिनु भएन देवचन्द्रजीले। अच्छा, त्यसो भन्नुभयो भनेर मक्ख पर्नेपट्टि जानु भएन। बल्ल तपाईँले आज चिन्नुभयो मलाई भन्नेपट्टि जानु भएन। उहाँले भन्नुभयो, पाए बालमुकुन्दजी त? तपाईँले बालमुकुन्दजी पाउनुभयो? तब कैया हरिदासजी ने, चलो दर्शन करावे हम। यहाँ आएर बिर्सिनु भयो हरिदासजीले। हरिदासजीले के भन्नुभयो? चलो दर्शन करावे हम, म दर्शन गराउन लिएर जान्छु तिमीलाई, हिँड भनेर लिएर जानुभयो। तब कैया हरिदासजी ने, चलो जाउँ, दर्शन करावे हम, म दर्शन गराइदिन्छु तिमीलाई। यशोदाले भगवान कृष्णको मुखमा माटो खाँदै गर्दाखेरि 14 लोक विश्व ब्रह्माण्ड सबै देख्नुभयो। आफूलाई पनि देख्नुभयो त्यहाँभित्र। अनि एकछिनपछि कृष्णजीले मुसुक्क मुस्कुराउनु भएको थियो, आफ्नो सानो बच्चा देख्नुभयो। अघि भर्खरै देखेको सबै बिर्सिनुभयो। त्यस्तै प्राणजी महाराजको हरिद्वारमा विशाल आरती भयो। 1735 मा 9 खण्डबाटै आरती भयो। विजय विनन्द निष्कलङ्क बुद्ध अवतारको भोलिपल्ट सबैले बिर्से। त्यस्तै बालमुकुन्दजीले त्यत्रो देवचन्द्रजीलाई को स्वरूपको पहिचान गराउनु भएको थियो। देवचन्द्रजीले अनि बालमुकुन्दजी भेटिनु भयो त? त्यसो भए भन्दाखेरि भेटिनु भयो, जाउँ दर्शन गर्न भनेर फेरि लिएर जानुभयो। हजुर, तपाईलाई मैले सेवा लिनु म योग्य होइन, हजुरलाई नै मैले मान्नु पर्ने थियो। यी कुराहरू मलाई बालमुकुन्दजीले अवगत गराउनु भयो भनेर यी कुराहरू भन्नु भएन? होइन, भन्नु चाहिँ भयो, यहाँ भन्नुभयो नि त अगाडि। तर देवचन्द्रजीले त्यति भनिसके पछाडि त्यो भनेको कुरा चाहिँ भुसुक्क बिर्सिनु भयो। बालमुकुन्दजी भेटिनु भयो नि जो दर्शन गर्न भन्नेपट्टि कुरो मडियो। त्यो स्वरूपको जुन पहिचान गराउनु भएको थियो नि, त्यो चाहिँ बिर्सिनु भयो तत्काल। देवचन्द्रजीले आफूलाई जुन एउटा आफ्नो स्वरूपको पहिचान बालमुकुन्दजीले गराइदिनु भएको थियो, त्यतापट्टि देवचन्द्रजी जानु भएन। उहाँले त्यो प्रसङ्गलाई त्यही नै राख्न चाहनुभयो। अनि बालमुकुन्दजी भेट्नु भयो त भनेर कुरोलाई अर्कोपट्टि मोडिदिनु भयो। अब अगाडि बढौँ 27 मा। दुईजना बाते करते गफ गर्दै खुशाल भएके मनमा खुसी भएर आए हरिदास जी के घरौं। हरिदास जी को घरमा आउनुभयो। मगन भए रोशन, मग्न हुनुभयो, रोशन आनन्दित हुनुभयो। अब बालमुकुन्दजी भेटिनुभयो भन्ने खबरले गर्दाखेरि दुईजना आनन्दित भएर आउनुभयो। अब भोकै हुनुहुन्छ है तबसम्म।
खाएको केही छैन। दो जने दिदार करके, दुईजनाले बालमुकुन्दजीको दर्शन गर्नुभएछ। 28 मा दुईजना दिदार करके दर्शन गरेर लिया प्रसाद जोइत, प्रसाद लिनुभयो। सब घरकै लोगौं लिया, घरका अरू सदस्यहरूले पनि प्रसाद लिनुभएछ। यसको मतलब दर्शन पाएर तुरुन्तै हरिदासजी निस्किहाल्नुभएछ, भोजन गर्नेपट्टि लाग्नु भएनछ। किनकि दर्शन गरे पाए पछाडि त म भोजन गर्छु भन्ने उहाँको प्रण थियो नि त। तर दर्शन प्राप्त भएर पनि उहाँ देवचन्द्रजीलाई बोलाउन दौडिनु भयो। जब देवचन्द्रजीले आएर सबैले दर्शन गरे अनि मात्रै भोजनको कार्यक्रम बन्यो। त्यो हतार किन थियो भने मलाई जस्तो लाग्छ किनभने देवचन्द्र महाराजलाई मैले बालमुकुन्दजी त हराउनु भयो भनेर पहिले भनिहालेँ। अब उहाँ छटपटिरहनु भएको हुनुहुन्छ होला, यो खबर त मैले खानुभन्दा अगाडि त्यहाँ पुर्याउनु पर्यो। गर्नुपर्ने पनि त्यसै हो। त्यो एउटा पाठ पनि यहाँनिर नैतिक कुराको सिकाइएको छ। अब अगाडि बढौँ। 28 मा दो जने दिदार करके, दुईजना दर्शन गरेर लिया प्रसाद जोइत, प्रसाद लिनुभयो। सब घरकै लोगौं लिया, घरका अरू सदस्यहरूले पनि लिनुभयो। लोगौं भनेको व्यक्तिहरूले लिनुभयो। वा प्रात बखत, अनि चाहिँ बिहान भयो। बखत भनेको समय, बिहानको समय भयो। 29 मा अब इन विध भोजनगरमा, यस प्रकार भोजनगरमा भई कई भान्त वितक, कई प्रकारका वितकहरू भए। भयो कई भान्त, कई प्रकारको वितक। ताकि एक भान्त तुम सुकही, त्यसमध्येको, ताकि भनेको त्यसमध्येको एक भान्त एउटा प्रकार, तुम सुकही तिमीसँग मैले भने। हे बात बढी उज्रक, लालदासी महाराज भन्दै हुनुहुन्छ यो कुरा चाहिँ। हे बात बढी उज्रक, यो बात बढी बुज्रक छ, बढी श्रेष्ठ बात छ, यो श्रेष्ठ कुरा हो यो। 30 नम्बरमा अब बालमुकुन्दजीले भन्नुभएको छ बाँकी बिहारीजीको वस्त्र दिनु भनेर। जामा बाँकी बिहारीजीका, 30 नम्बरमा बाँकी बिहारीजीको जामा तियासे भनेको सेवा गर्न दिनुभयो। श्री देवचन्द्रजी शिर चढाएकी, देवचन्द्रजीले शिरमा चढाएर ल्याए अपने घरमा, आफ्नो घरमा ल्याउनु भयो। त्यसलाई शिर चढाउनु भनेको सम्मानको साथमा ल्याउनु भयो। शिरमा राखेर बालमुकुन्दजीको होइन, बाँकी बिहारीजीको वस्त्रलाई। अब घरमा आए पछाडि कस्तो खालको तयारी गर्नुभयो त घरमा? एउटा भजन छ नि, घर का कोना कोना मैंने फूलों से सजाया, बंधन बार लगाया, घी का दीप जलाया, खुशबू ही खुशबू फैलाएंगे, जिस दिन श्याम प्यारे घर आएंगे। अब श्याम प्यारे घरमा आउँदाखेरिको तयारी। बाँकी बिहारीजीको वस्त्र पाउनु भएको छ उपहार, एउटा बढी प्रसन्नताको विषय हो त्यो। अब कसरी त्यसलाई सजाउँदै हुनुहुन्छ, कसरी पधराउने त्यसको गर्नुहुन्छ, यहाँ सुन्नुहोस्। तहाँ आए कि एक ठौरको बनाई निके कर, तहाँ आए भनेको घरमा आएर, एक ठौरको एउटा ठाउँ, तहाँ जाएकी छ, ठिकै छ, त्यहाँ गएर आफ्नो घर गएर एउटा ठाउँलाई बनाई निके कर, राम्रो बनाउनु भयो एउटा ठाउँमा। बासन सेज सिंहासन तहाँ पधराए वस्त्र, बासन भनेको बर्तन, बर्तनहरू, सेज आसन, सिंहासन
के मिलाउनु भएछ? बासनहरू तयार गर्नुभएछ, सेजहरू आसनहरू तयार गर्नुभएछ, सिंहासन तयार गर्नुभएछ। तहाँ पधराए वस्त्र बाँके बिहारी लाल की, त्यहाँ वस्त्रलाई पधराउनु भयो। 32 मा जाउँ। लगे सेवा गर्ने तिनकी, सेवा गर्न लाग्नुभयो। योभन्दा अगाडि एउटा सानो विवेचन सुन्नुहोस् तपाईँ। बालमुकुन्दजीले सेवाको लागि अस्वीकार गर्नु र बाँके बिहारीजीको वस्त्र दिनु, यसमा एउटा विवेचन के छ भने बालमुकुन्दजी अक्षर प्राधान्य स्वरूप हुनुहुन्छ, देवचन्द्रजी भित्र श्यामाजी महारानी हुनुहुन्छ। त्यसकारणले गर्दाखेरि सेवा अस्वीकार भयो। बालमुकुन्द भनेको अक्षर परक शक्तिको हुनुहुन्छ। अक्षर प्राधान्य शक्ति बालमुकुन्दमा छ। त्यसकारणले गर्दाखेरि उनले देवचन्द्रजीको सेवा स्वीकार गर्न सक्नु भएन। तर बाँके बिहारीजीको वस्त्र रास बिहारी, रासमा श्रीकृष्णजीले लगाउनु भएको त्यो जुन वस्त्र छ त्यो चाहिँ अक्षरातीतको जोस त्यहाँ भएकोले गर्दाखेरि त्यो चाहिँ देवचन्द्रजीको लागि योग्य हुने भएकोले गर्दा त्यो वस्त्र दिइयो। एउटा अक्षर प्राधान्य शक्ति भयो, त्यो अयोग्यता राखियो त्यसले, किनकि देवचन्द्रजी श्यामाजी स्वरूपा हुनुहुन्छ। तर बाँके बिहारीजीको वस्त्रमा चाहिँ राज्यको नै शक्ति भएकोले गर्दाखेरि चाहिँ त्यो योग्य भयो। अब अगाडि बढौँ। 32 मा लगे सेवा गर्ने तिनकी, सेवा गर्न लाग्नुभयो। आप पनि अङ्गसौँ, आफ्नै अङ्गले, आफ्नै अङ्गले भनेको आफै सेवा गर्न लाग्नुभयो। र यो त सही कुरा हो, जसले सेवा गर्छ लाभ उसैले लिन्छ, जसले मह काट्छ हात उसैले चाट्छ। आप पनि अङ्गसौँ, आफैले सेवा गर्नुभयो। अहिले हुँदा हुँदा सेवा गर्नकै लागि भनेर घरमा सुन्दर साथीहरूले पुजारी राख्ने गर्नुभएको छ आफ्नै घरमा। तर आफैले सेवा गर्नुपर्छ। सेवा आफैले गर्नुपर्छ। जसले सेवा गर्छ उसैको लागि हुन्छ। घरमा एकजनाको ठेका जस्तै हुन्छ सेवा पूजा गर्ने। अरू सबैजना हामीलाई पनि भइरहेको होइन, जसले गर्यो उसैलाई हुन्छ। आफ्नो लागि हो भने आफै गर्नु पर्यो सेवा। एउटा कुरा, यो वस्त्र चाहिँ बाँके बिहारीको वस्त्र चाहिँ राज्य महाराजले कहाँ? रासमा। अब अगाडि बढौँ। 32 मा बासन सेज सिंहासन तहाँ पधराए वस्त्र, लगे सेवा गर्ने तिनकी, तिनकी भनेको वस्त्रको। आप पनि अङ्गसौँ, आफ्नै अङ्गले चौका, पानी, रसोई, चौका चुलो, चुलो चौका, पानीमा, रसोईमा, देह भनेको आफ्नो देह शरीर, पछाडे भनेको समर्पित गर्नुभयो। इनम हो यसमा, चौका पानी रसोईमा आफ्नो देह समर्पित गर्नुभयो। चौका पानी, पछाडे भनेको समर्पित, पछाडे भनेको समर्पण गर्नु। इनमो भनेको केमा भन्दाखेरि चौकामा, पानीमा, रसोईमा। अब उहाँको सेवा कसरी गर्नु हुँदो रहेछ हेर्नुहोस् है। 33 मा जाउँ। जल भर ल्यावे शिर पर, जल भरेर ल्याउँदाखेरि अब धारा नजिकै अहिलेको जस्तो छैन, कतै पर टाढाबाट ल्याउनु पर्छ। कुवाबाट हो कि ढुङ्गे धाराबाट हो कि
ढुङ्गे धारा त पक्कै होइन, कुवाबाटै हुन्छ। कुवाबाटै इनारबाटै हुनुपर्छ, नदीबाट। जल भर ल्यावे शिर पर, जल भरेर जुन घडामा जल ल्याउनुहुन्छ त्यो चाहिँ शिरमा राखेर ल्याउनुहुन्छ। जो काहुँ कि परछाई परे तिन पर, काहुँ कि परछाई कसैको छाया, परछाई भनेको छाया, परे तिन पर त्यो पानीमा कसैको छाया पर्यो भने तो फेर ल्यावे और जल, त्यसलाई घोप्ट्याउनुहुन्थ्यो अनि फेरि अर्को जल भरेर ल्याउनुहुन्थ्यो। त्यस्तो खालको पवित्रता। तो फेर ल्यावे और जल, सेवा करे यौं कर, सेवा यसरी गर्नुहुन्थ्यो। कसैको छाया मात्रै पर्यो भने पनि त्यो पानी प्रयोग गर्न हुँदैन थियो, त्यो अन्य कार्यको लागि प्रयोग गरे तापनि पूजा कार्यको लागि चाहिँ प्रयोग गर्न हुँदैन थियो। अब अगाडि हेर्नुहोस् है 34 मा कसरी भोग लगाउनुहुन्छ। चावल घिउ घिउ खांड कर जुदा श्री राज के काज, अपने वास्ते उतरती जुदा बनावे साज। चावल चामल, मूग दाल, घिउ घिउ, खांड चिनी, सक्खर। खांड भनेको के अरे? चिनी सक्खर। करी जुदा श्री राजा के काज, राजको लागि, राज के काज, काज भनेको सेवा, राज्यको सेवाको लागि के अलग्गै राख्नु हुँदो रहेछ भने बढिया बढिया चामल। अनि अब चामलमा पनि एउटै ग्रेड हुँदैन, अब बयर्नीको चामल अनि बासमतीको चामल, यस्ता चामलहरू चाहिँ बढिया खालका। मुग दाल, घिउ, खाँड, चिनी, बढिया बढिया राज्यको सेवाको लागि अलग्गै राख्नुहुन्छ। अब आफ्नो लागि अपने वास्ते उत्तरती, उत्तरती भनेको निम्न स्तरको, निम्न स्तरको भनेको जो खान मिल्दैन त्यस्तो चाहिँ होइन, तर पनि ग्रेड हुन्छ नि त। 70 किलोको चामल हुन्छ, 250 रुपियाँ किलोको पनि चामल हुन्छ। त्यो 70 को खानै नमिल्ने त होइन, त्यो पनि खानु हुन्छ, तर 250 को अलिकति बढिया हुन्छ। अब त्यो 250 वाला चाहिँ राज्यलाई, 70 वाला चाहिँ आफूलाई। त्यस्तो हामी पनि गर्छौं। के गर्छौं भन्दाखेरि एउटा कटौरामा अलिकति दुध राखेर एउटा सानो कुडको मिश्री राखेर के भन्छ भन्दाखेरि भोग छ नि, के अरे सटर व्यञ्जन भनेर नि। मूंग भात घृत पुडी कचौरी भनेर बोल्यो। कचौरीमा चाहिँ के छ भन्दाखेरि एक गुडको मिश्री मात्रै छ। चामल घिउ मूग घिउ खाँड करे जुदा श्री राज्य के काज, अपने वास्ते उत्तरते निम्न स्तरको। कमसल खाले अपने वास्ते भनेको आफ्नो लागि, जुदा अलग्गै बनावे साज, अलग्गै सामग्री बनाउनुहुन्छ। एउटै हो, जुदा भनेको अलग, साज भनेको सामग्री। तर जति नै राज्यलाई जति बढिया गर्यो आफूलाई पनि त त्यही हुने हो नि त। राज्यलाई दिए पछाडि राज्यले सबै खाने त होइन नि त, आफूलाई पनि हुन्छ। नाम पो राज्यको आए त पेट त आफ्नै भरिने, पुजारीजीको पेट भरिन्छ जसले पूजा गर्छ। त्यसो भए त्यही भएर घरमा तपाईँ पुजारी हुनुभयो भने चाहिँ
भए जति सबै थोक बनाउन लाउनु। अनि घरमा होइन यत्रो परिकार के को लागि, को आउँदैछ, पाहुना आउँदैछन् कि क्या भन्नु घरमा पनि होइन, राज्यलाई बनाएको बिहान सेवा गर्न। ए त्यसो भने त प्रसाद खाने बेलामा त म पनि आउँछु है भन्छन् त्यति बेला घरमा नि। कमसेकम प्रसादै खानको लागि भए पनि एकचोटि त दर्शन गर्न गए नि त। अनि त्यतिखेर भन्नु पर्यो, ए प्रसाद खान आउने भने आरतीमा पनि आइपुग्नु हो भने पछाडि हो त्यसरी एउटा युक्ति हुन्छ नि त। ल अगाडि बढौँ, 35 नम्बरमा जाउँ। और रसोई विवेक सो करे नीके कर, आकार को परवाह ज्यों पालत है यूं कर। और भनेको र, रसोई भोजन, विवेक सो विवेकको साथमा। रसोईमा विवेक त हुनै पर्छ। म भोलिकै दृष्टान्त र शास्त्रीय प्रमाणहरू पनि पेश गर्नेछु यसको लागि। रसोईमा विवेक गर्नै पर्छ, भोजनमा विवेक हुनुपर्छ। सो नीके कर, और रसोई विवेक सो करे नीके कर, एकदम राम्रोसँग। र आफूले चाहिँ कति लिनु हुँदो रहेछ भने आकारको प्रवाह, जो आकारको शरीरलाई, प्रवाह निर्वाह ज्यों जतिले गर्छ, पालत है यूं कर, जतिले पालत पाल्छ, हे यूं कर यसरी। भनेको आफ्नो शरीरलाई जति खाँदाखेरि शरीर पालिन्छ, आफ्नो लागि त्यति भोजन गर्नुहुन्थ्यो। प्रवाह भनेको आफूलाई निर्वाह हुने, पालत है भनेको आकारलाई जतिले निर्वाह हुन्छ त्यसरी नै पालेर रहनुहुन्थ्यो, शरीरलाई त्यसरी पालेर बस्ने गर्नुहुन्थ्यो। र भोजन चाहिँ, रसोई चाहिँ विवेकले गर्नुहुन्थ्यो। समय पुरा भएको छ, यसैलाई दोहोऱ्याउँदै हामी राखौँ 35 नम्बरको चौपाइलाई। और रसोई विवेक सो करे नीके कर, आकार को परवाह ज्यों पालत है यूं कर, पालत है यूं कर। बोलो श्री प्राणनाथ प्यारे की, श्री कृष्ण कन्हैया लाल की। पिया तुम हो तैसे के जियो में, अर्ज करो मेरे पियो जी। तुम जैसे तुम जीना करो मेरा, तलफ तलफ जाए जीव जी। जीव रातो जीवे नहीं, क्यों मिटे दिल की प्यास जी। तुम बिना मैं कि न सुखूं पिया, तुम हो मेरे आस जी। आस बिरानी तो करो पिया, जो कोई दूसरा हो जी। सब विध पिया जी समारथ दिन, रैन जात रोए रोए जी। जन्म अंधे जो हम होते पिया, सो तुम देखते कीजिए। जब तुम आप दिखाओगे तब देखूंगी नहीं
कराए जी। एति पुकार पिया सुन के अब ढीला करो तुम जीन जी। क्षण क्षण खबर लीजियो मैं अर्ज करो दुल्हीन जी। एति अर्ज में तो करो पिया जो आड़ी भई अंतराय जी। सो आड़ी अंतराय टाल के दुल्हा लीजिए कंठ लगाए जी। कंठ लगाए कंठ सो पिया कीजिए हास विलास जी। वारणे जाए श्री इंद्रावती पिया राखो कदमों के पास जी। तुम दुल्हा में दुल्हीन पिया और न जानो बात जी। इसक सो सेवा करो पिया सब अंगो साक्षात जी। सदा सुख दाता धाम धनी मैं का कहूँ इन बात जी। श्री महामती जुगल स्वरूप परवरी अंगना बलि बलि जात जी। पिया तुम हो तैसी कीजियो मैं अर्ज करो मेरे पियो जी। मैं अर्ज करूं मेरे धनी जी। धाम के धनी की प्रणाम।